कालो कागज को खाली पाथी दुख में साथ नदिने साथी हुनुभन्दा नभएको जाति फेसबुक में जोड़ी भएका आदरणीय मित्रहरुमा समुद्र पारी को देश देखि म युगेश गुरुङ को यानो नमस्कार। पोखरा निरोड स्थित स्टार स्टूडियो प्राली द्वारा संस्था को चौथो वार्षिक उत्सव में नेपाली मौलिक लोक संस्कृति र सांस्कृतिक नृत्यहरुको संरक्षण र सम्वर्धनको लागि नेपाली साहित्यलाई थोरै भए पनि मल र जल राखी जगेर्ना गर्ने एउटा निस्वार्थ सकारात्मक सोचद्वारा आयोजन गरेको खुल्ला कविता प्रतियोगितामा प्रथम पुरस्कारको प्रायोजन गर्ने अवसर दिनुभएकोमा स्टार्स स्टुडियोको प्रोप्राइटर बहुप्रतिभाशाली समाजसेवी प्रिय जसु गुरुङ बहिनीलाई धेरै धेरै धन्यवाद। स्टार्स स्टुडियो प्रणालीसँग मेरो कुनै पनि नजिकको छैन भन्ने छैन, सिर्फ उनीहरूसँग विशुद्ध कर्म र निस्वार्थ तथा सकारात्मक सामाजिक भावनाका छैनहरू मात्र हुन्। प्रायोजन गर्नुका कारणहरू यस कार्यक्रमका अभियन्ता एउटा सङ्घर्षशील कर्मशील बहुप्रतिभाशाली युवती हुन् जसले आधारहरू साँगुरो सोचले भरेका समाजमा र युवावर्गमा केही दिन र केही गर्न चाहेको आवाजहरू कानका भित्ताहरूमा ठोकिन्छन्। साहित्य समाजको आइना हो, यसैले हामीले पनि यस आइनाभित्र आफ्नो अनुहार पनि हेर्न सिक्न र बुझ्न सके समाजमा अवश्य पनि केही सकारात्मक परिवर्तनहरू हुन्छ भन्ने कुरा मैले विश्वास लिएको छु। अहिले विश्वलाई कोरोनाले थिलो थिलो पारिरहेको अति नै कठिन अवस्थाको कालो बादलभित्र सुन्दर जुन ताराहरू खोज्ने आफैमा गौरवका विषय मात्र नभई धेरै चुनौतीका विषयहरू पनि हुन्। तर भुल्नु नहुने कुरा, प्रत्येक चुनौतीभित्र मात्र अवसरहरू लुकेका हुन्छन् भन्ने कुरालाई भुल्नु हुँदैन। गरिबीको चपेटा र रोजगारीको अभावले पिल्सेका युवावर्गहरू महिलाहरू देश पलायन भएको ठुलो पीडा त धेरै कठिन अवस्था सबैलाई सर्वविदितै छन्। यसैले सामाजिक क्षेत्र राजनैतिक क्षेत्र व्यापार उद्योग कला र साहित्य कुनै पनि क्षेत्रमा पाइला राखेका युवावर्गहरू र महिलावर्गहरूलाई हामीले सक्ने आर्थिक भौतिक र नैतिक रूपले मद्दत गरी प्रोत्साहन गर्न हामी सबैको दायित्वभित्र पनि हुन् भन्ने अनुरोध गर्दछु। जबसम्म हामीले यी युवावर्गहरू र महिलावर्गका भावनालाई आत्मसात गर्दैनौँ तबसम्म घर र समाजमा विकास र खुसीका सुन्दर बिहानी हुँदैन, किनकि यी वर्गहरू प्रोत्साहन र सहयोग गर्नु भनेको फुलको गमलामा पानी र मल राख्नु सराह हुन्, साथै अँध्यारो कोठामा बत्ती बाल्नु सराह हुन्। आउनुहोस् हामी सबै मिलेर युवावर्ग र महिलावर्गलाई खोक्रो शब्दहरूले नभई प्रेमका र सम्मान गरी हौसला दिएर आफूले सकेका सहयोगहरू गरौँ र सुन्दर समृद्ध समाजको विकास गरौँ। अन्तमा स्टार्स स्टुडियो प्रालीले आयोजना गरेको चौथो वार्षिक उत्सव सफलताको शुभकामना साथै धेरै धेरै बधाई तथा उत्तर उत्तर प्रगतिको लाखौँ लाख हार्दिक शुभकामना व्यक्त गर्दछु। जहाँ रहे पनि सुरक्षित रहनुहोस्, खाना पुगोस् दिन पुगोस्। धन्यवाद।